नेपालले अब जुन यो जलवायु परिवर्तन सम्बन्धी कोपमा चाहिँ भाग लिँदैछ आगामी कोपमा यसमा चाहिँ हाम्रो तीन चार किसिमको तयारी छ आजको एउटा चाहिँ हामीले एउटा नेपालको अलि सिस्टमेटिकली रोड म्यापै बनाएर के काम गर्ने कसरी तयारी गर्ने भनेर एउटा रोड म्याप बनाएको थियौँ त्यो अनुसार अगाडि बढेका छौँ त्यसमा चार पाँचवटा विषय महत्त्वपूर्ण छ एउटा चाहिँ हाम्रो पोजिसन पेपर हामीले कुन कुन विषयलाई जोड गर्ने प्राथमिकतामा राख्ने कुन विषय कुनै विषय चाहिँ वार्ताको क्रममा नबोल्ने पनि हुन्छ कुनैमा हामीले चाहिँ सबैमा बोल्नुपर्छ भन्ने पनि भएन त्यसले गर्दा हाम्रा महत्त्वपूर्ण विषयहरू आइडेन्टिफाई गरेर हाम्रा एजेन्डाहरूको बारेमा थिमेटिक पेपरहरू छलफलहरू कन्सल्टेसनहरू गरेर हामीले तयार गरेका छौँ र एउटा पोजिसन पेपर लिएर जान्छौँ सबैले जहाँ गए पनि एउटै भोइस कमन भोइस चाहिँ हाम्रो जान्छ एउटा त्यो छ दोस्रो चाहिँ हाम्रो चाहिँ यो इन्क्लुसिभ टिम टिम चाहिँ राम्रो ठुलो टिम गयो भनेदेखि ठुलो होइन राम्रो र चाहिँ इफेक्टिभ टिम गयो भने त्यसले चाहिँ सबैतिर हामीले इन्टरभेन्सनहरू गर्न सक्छौँ आफ्नो कुराहरू राख्न पाउँछौँ त्यसले गर्दा एउटा टिम इन्क्लुसिभ टिम भयो एजेन्डा अलिक क्लियरली हामीले राखेर यहाँ माझेर छलफल गरेर गयौँ र तेस्रो कुरा यो वर्ष चाहिँ हामीले प्याभिलियनहरूमा पनि साइड इभेन्टहरू मार्फत हाम्रा गुड प्र्याक्टिसेसहरू र हाम्रो चाहिँ अब निट प्रायोरिटीहरूलाई त्यहाँ चाहिँ अरूसँग चाहिँ हामीले चाहिँ राख्नलाई सजिलो हुन्छ प्याभिलियनका कार्यक्रम मार्फत र अर्को त्योभन्दा यो नेगोसिएसन पछिको हाम्रो अर्को चाहिँ बाइलेटरल मिटिङहरू त्यहाँ त अब त्यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिने गरी त्यहाँ सबै देशको सबै एजेन्सीको क्लाइमेटसँग रिलेटेड मान्छेहरू त्यहाँ हुनुहुन्छ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रो चाहिँ बाइलेटरल मिटिङ गरेर त्यसले चाहिँ क्लाइमेट फाइनान्स क्लाइमेट सपोर्ट एक्सनमा चाहिँ सपोर्ट हुन्छ भनेर हामीले यो एउटा चाहिँ नेगोसिएसन मार्फत हाम्रा कुराहरू राख्ने अर्को पेभिलियनमा साइड इभेन्टहरू मार्फत राख्ने अर्को बाइलेटरल मिटिङ गरेर राख्ने यो तिन चारवटा स्ट्रिमबाट काम गर्दैछौँ मैले।